BNP Media for unlimited entertainment and news. दर्शकवृन्दहरु, यतिखेर नेपालमा बलिउड सुपरस्टार सलमान खान काठमाडौँ आउने चर्चा व्यापक मात्रामा भइरहेको छ। नेपालमा सलमान खान आउने चर्चा चलिरहँदा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट रहेको अखिल नेपाल जनसांस्कृतिक महासङ्घले यही फागुन 26 गते टुँडिखेलमा हुने सलमान खानको कार्यक्रम स्थगित गर्न माग गरेको छ। अनावश्यक मदिराको प्रचार प्रसार गर्नुको साथै 10,000 को टिकट बेचेर सो कार्यक्रम गर्न लागिएको भन्दै महासङ्घले कार्यक्रम नै नगर्न माग गरेको हो। यदि आफूहरूको आग्रहलाई व्यवस्था गरेमा कार्यक्रम नै बिथोल्ने आन्दोलनको कार्यक्रम घोषणा गर्ने उसको चेतावनी छ। उक्त कन्सर्टमा सलमान सहित बलिउड नायिका सोनाक्षी सिंह, ज्याकलिन फर्नान्डेज, डान्स मास्टर प्रभुदेवा, जरिन खान, डेजी शाह, मृत ब्रदर्स लगायत आउने भएका छन्। यही फागुन 26 गते टुँडिखेलमा बलिउड सुपरस्टार सलमान खानको दबङ द टुर कार्यक्रम नेपाल आयोजक ओडिसी इन्टरटेनमेन्टले गर्न लागेको हो। त्यसका लागि सलमान मार्च 9 तारिकमा काठमाडौँ आइपुग्नेछन्। उक्त कार्यक्रममा नेपाली गायक राजेशपाल राई, विजय लामा तथा सुषमा कार्की र माला लिम्बूले नृत्य प्रस्तुत गर्ने भएका छन्। कार्यक्रममा नयाँ पुस्ताका नेपाली नायक नायिकालाई पनि नृत्य गराउने तयारी भइरहेको आयोजक समूहले बताएको छ।